दर्शक वृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शक वृन्द, आज जिटिए चुनाव 2022 को फलाफल भएको दिन अनि नतिजा निस्किसकेको छ भने विभिन्न पार्टीका विभिन्न समष्टिहरूमा जित हासिल गरिसकेको छ। यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 25 सिटमा जित हासिल गर्दै बोर्ड गठन गर्न, बहुमतले बोर्ड गठन गर्न सफल भइसकेको पनि हामीले यहाँलाई जानकारी गराइसकेका छौँ भने अहिले हामीसँग यहाँले देखिरहनु भएको छ, हामी विभिन्न पार्टीका विजयी विभिन्न समष्टिका विजय उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ जो जितेर सभासद बनिसक्नु भएको छ। र यसरी नै यहाँले अहिले हामीसँग देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ 17 नम्बर समष्टिका स्वतन्त्र उम्मेदवार राजेश चौहानज्यू, र हामी उहाँसँग पनि कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी यसको लागि पुरा परिवारको तर्फबाट यहाँलाई धेरै बधाई छ। हजुर, धन्यवाद। जित हासिल गर्नुभयो आफ्नो समष्टिबाट, होइन, कस्तो महसुस गरिरहनु भएको छ अहिले? यो जित त पहिल्यै निश्चित थियो। मैले पहिला पनि भनेको थिएँ कि मेरो बाबाआमा यो भौतिक संसारमा हुनुहुन्न, त्यसैले मैले समष्टिको जनतालाई नै मैले आफ्नो अभिभावक भनिसकेको थिएँ। यसैले यो जित पनि अभिभावकको जित हो। हजुर, जस्तो कि तपाईँ हिजोसम्म यो निश्चित भइसकेको थिएन, आज निश्चित भइसकेको छ है, तपाईँ एकजना सभासद बनिसक्नु भएको छ आफ्नो समष्टिबाट। तपाईँले यो जुन चाहिँ चुनावको समयमा आफ्नो समष्टिवासीलाई जुन चाहिँ वचनहरू दिनुभएको थियो, होइन, अब जित हासिल गरिसकेपछि म यो काम गर्छु भनेर जुन चाहिँ जाँचहरू गर्नुभएको छ, त्यसलाई पुरा गर्नको निम्ति कतिको प्रतिबद्ध? म प्रतिबद्ध त छु, मैले जे वचन दिएको छु र त्यो त म निश्चय नै गर्छु। हजुर, तपाईँ चाहिँ एकजना स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुनुहुन्छ आफ्नो समष्टिबाट, होइन, अब भविष्यमा गएर तपाईँ अब जुन चाहिँ बोर्ड गठन भइसक्ने पछि तपाईँले कसलाई सपोर्ट गर्ने सोच्नु भएको? मैले पहिला पनि यो भनिसकेको थिएँ, बहुमतमा जो आउँछ म उसैपट्टि जान्छु भनेर। त्यसले अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बहुमतमा आइसकेको छ र मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन गर्ने निर्णय गरिसकेको छु। हजुर, धेरैवटा पार्टीहरू थिए, होइन, धेरैवटा पार्टीहरूले, हाम्रो पार्टीले 45 आफ्नो उम्मेदवार दिएका थिए, जसरी अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बहुमत पनि पाइसकेको छ। तपाईँलाई कतिको तपाईँ खुसी हुनुहुन्छ जुन चाहिँ जनताको नतिजा छ, जुन चाहिँ जनताले म्यान्डेट दिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जिटिए सभामा आफ्नो बोर्ड गठन गर्न सफल बनाएको छ, यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ? यो त सन्तुष्ट मात्रै होइन, धेरै सन्तुष्ट हो, त्यसले गर्दा म धेरै खुसी पनि छु। जुन नतिजा चिताएको भन्दा धेरै माया र आशीर्वाद पाएँ आजको नतिजा निस्किँदा। हजुर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ छ, होइन, अनित थापाको नेतृत्वमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बोर्ड गठन गरिसकेपछि जति पनि पहाडको समग्र विकासको निम्ति, पहाडको सर्वाङ्गीण विकासको निम्ति पक्कै पनि 5 पहाडलाई एउटा समृद्ध अनि विकसित पहाड बनाउँछ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ तपाईँ? धेरै आशावादी, किनभने सुरुदेखि नै हामी पनि यो पनि भन्दै आएको थियौँ, उहाँहरूले सबैले नै भन्दै आएको छ, राज्य सरकारसँग हामी मिलेर जिटिए सभामा आफ्नो बोर्ड गठन गर्न सफल बनाएको छ, यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ? यो त सन्तुष्ट मात्रै होइन, धेरै सन्तुष्ट हो, त्यसले गर्दा म धेरै खुसी पनि छु। जुन नतिजा चिताएको भन्दा धेरै माया र आशीर्वाद पाएँ आजको नतिजा निस्किँदा। हजुर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ छ, होइन, अनित थापाको नेतृत्वमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बोर्ड गठन गरिसकेपछि जति पनि पहाडको समग्र विकासको निम्ति, पहाडको सर्वाङ्गीण विकासको निम्ति पक्कै पनि 5 पहाडलाई एउटा समृद्ध अनि विकसित पहाड बनाउँछ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ तपाईँ? धेरै आशावादी, किनभने सुरुदेखि नै हामी पनि यो पनि भन्दै आएको थियौँ, उहाँहरूले सबैले नै भन्दै आएको छ, राज्य सरकारसँग हामी मिलेर काम गर्छौँ भनेपछि तपाईँ पनि त्यही चाहनुहुन्छ, सरकारसँग मिलेर नै तपाईँ आफ्नो समष्टिलाई विकसित बनाउन चाहनुहुन्छ? विगतमा सबले देखिसकेछ नि, सरकारसँग विरुद्धमा बस्दाखेरि के भएको छ पहाड, र सरकारसँग मिल्दा के हुन्छ भन्ने कुरो हामी देखाएर छाड्छौँ। हस् त, हामी आशा गर्छौँ है तपाईँले जुन चाहिँ आफ्नो समष्टि छ, समष्टिमा अबको 5 साँच्चै आफ्नो समष्टिलाई एउटा उदाहरणको रूपमा एकदमै विकसित बनाएर लानुहुनेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ, अनि यहाँलाई फेरि पनि हामी सम्पूर्ण एसके लाइभ परिवारको तर्फबाट धेरै बधाई। यसरी हामीले कुराकानी गऱ्यौँ 17 समष्टिका स्वतन्त्र उम्मेदवार राजेश चौहानजीसँग, र अन्य विभिन्न समष्टिहरूका विभिन्न पार्टीका विजयी उम्मेदवारहरूसँगको कुराकानी लिएर फेरि पनि हामी एसके लाइभमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।